डिसिप्लिन भनेको बिहान 5 बजे उठ्नु मात्र होइन। अनुशासनको वास्तविक अर्थ त आफूले जुन काम गर्ने निर्णय गरेको छ त्यसलाई जुनसुकै हालतमा पूरा गर्नु हो। चाहे टाउको दुखोस्, चाहे निद्रा लागोस् वा शरीर थकित होस्, काम रोकिनु हुँदैन। हरेक सफल मान्छेसँग एउटै बलियो हतियार हुन्छ, त्यो हो डिसिप्लिन। तर हरेक कमजोर मान्छेसँग एउटै तयारी बहाना हुन्छ, आज मुड छैन, आज मन लागिरहेको छैन। यदि तपाईँ साँच्चै जित्न चाहनुहुन्छ भने हरेक दिन काम गर्नुहोस्। यसरी काम गर्नुहोस् कि मानौ तपाईँको पुरै जिन्दगी त्यही एउटा काममा टिकेको छ। किनकि याद राख्नुहोस्, एक दिन मात्र काम छोड्नु भयो भने तपाईँ अरूभन्दा 10 दिन पछि पर्नुहुन्छ। हेर्नुहोस्, मोटिभेसन त आज आउँछ, भोलि हराउँछ। तर यदि तपाईँको जीवनमा अनुशासन बस्यो भने तपाईँले सोचेभन्दा धेरै टाढासम्म पुग्न सक्नुहुन्छ।